यो हो जनता टेलिभिजन तपाई हेरिरहनु भएको छ कार्यक्रम सन्दर्भ। नमस्कार, म कृति भट्टराई। सन्दर्भमा विविध समसामयिक विषयमा नै चर्चा हुने गर्दछन् र यो क्रममा आज परेको छ वर्ल्ड सुसाइड प्रिभेन्सन डे अर्थात् आत्महत्या विरुद्धको दिवस अथवा आत्महत्या रोकथामको दिवसको रूपमा आज लिइन्छ। सन् 2003 देखि मनाउन थालिएको यो दिवस यस पटक 2018 मा आइपुग्दा वर्किङ टुगेदर टु प्रिभेन्ट सुसाइड भन्ने नाराका साथ हामी मनाइरहेका छौँ। विश्वमा यो एउटा चुनौतीको रूपमा देखिएको छ। पछिल्लो समय किन आत्महत्या चुनौती भन्दै गइरहेको छ र विश्वमा यसको अवस्था के छ र नेपाल अझ गम्भीर किन हुन जरुरी छ, यो तमाम विषयमा आज हामी कुराकानी गर्न लागिरहेका छौँ, जसका लागि हामीसँग हुनुहुन्छ डाक्टर नरेन्द्र सिंह ठगुन्ना, द स्कुल अफ साइकोलोजी नेपालका संस्थापक हुनुहुन्छ, मनोविद र त्रिचन्द्र कलेजमा मनोविज्ञान विषयमा पनि उहाँले प्राध्यापन गर्नुहुन्छ। हामी उहाँसँग नै आजको कुराकानी प्रस्तुत गर्न लागिरहेका छौँ। स्वागत छ डाक्टर साहब यहाँलाई। हाम्रो धन्यवाद हजुर। अब आज हामी 2018 मा यो आत्महत्या रोकथामका लागि भनेर दिवस मनाउँदैछौँ, किन यो दिवस मनाउनु परेको हो? अब यसको मुख्य आवश्यकता चाहिँ जसरी विश्व 2003 मा वर्ल्ड सुसाइड प्रिभेन्सन डे भनेर चाहिँ युएन लगायतको युएन र अन्तर WHO र इन्टरनेसनल एसोसिएसन फर सुसाइड प्रिभेन्सनहरूले मिलेर चाहिँ यसलाई आत्महत्या रोकथाम विरुद्ध रोकथाम दिवसको रूपमा चाहिँ मनाउनुपर्छ भनेर चाहिँ भन्यो। र यसको मुख्य उद्देश्य किनकि प्रत्येक वर्ष मानसिक आत्महत्याको कारणले गर्दाखेरि चाहिँ करिब 1 मिलियन पपुलेसन यानि कि 8 लाख जति व्यक्तिहरूको मृत्यु प्रति वर्ष हुन थाल्यो, जुन चाहिँ त्यसलाई चाहिँ हामीले उसमा डेटामा क्यालकुलेट गर्ने हो भने प्रत्येक 3 सेकेन्डमा एकजना व्यक्तिले आत्महत्याको प्रयास गर्ने र प्रत्येक 40 सेकेन्डमा चाहिँ एकजना व्यक्तिको जुन मृत्यु हुने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ यसको रोकथाम गरिएन, किनकि प्रिभेन्ट गर्नको लागि चाहिँ केही कदमहरू चालिएन भने त्यसले चाहिँ झन् बढी क्षति गर्न सक्छ भन्ने उद्देश्यका साथ आत्महत्या रोकथामको बारेमा चाहिँ काम गर्ने विश्वका विभिन्न सङ्घ संस्थाहरू मिलेर यसलाई चाहिँ अन्तर्राष्ट्रिय दिवसको रूपमा चाहिँ मनाउन थालिएको हो। भनेपछि डाक्टर साहब, के हो यो आत्महत्या? कुनै पनि व्यक्तिले जानी जानी आफ्नो जीवन आफै समाप्त गर्ने जुन क्रियाकलाप गर्दछ त्यसलाई चाहिँ हामी के भन्छौँ, आत्महत्या भनेर भन्न सकिन्छ, यानि कि आफ्नो जीवन आफै समाप्त गर्ने क्रियाकलाप। अब त्यस्तो किन गर्छन् त भन्दाखेरि कुनै पनि व्यक्तिलाई जब आफ्नो जीवनदेखि वाक्क दिक्क अब भविष्यप्रति चाहिँ अन्धकार अनि भविष्यमा चाहिँ कुनै पनि कुरा राम्रो हुन सक्दैन भन्ने प्रकारको जब सोचाइहरू व्यक्तिमा चाहिँ आउने गर्दछ त्यसपछि अन्तिम विकल्पको रूपमा चाहिँ आत्महत्यालाई चाहिँ उनीहरूले चाहिँ अँगाल्ने गर्दछन्। र आत्महत्यालाई चाहिँ अर्को शब्दमा भन्नु पर्यो भने हामी के भन्न सक्छौँ भने क्राइङ फर हेल्प, यानि कि सहयोगको लागि चित्कार या क्रन्दन भनेर चाहिँ हामी भन्न सक्छौँ यसलाई। भनेपछि डाक्टर साहब, अहिले पछिल्लो समयको तथ्याङ्कहरू पनि हेर्ने हो भने तपाईँले पनि अहिले अलिकति बोलिसक्नुभयो, यो विश्वमै एउटा भयावह अवस्थामा रहेको देखिन्छ र नेपाल त अझै भल्नरेबल छ भनेर डाक्टर साहबले पनि भनिसक्नु भएको छ। भन्दाखेरि के छ विश्वमा यसको अवस्था, के छ? अब विश्वमा प्रत्येक वर्ष 8 लाख व्यक्तिको मृत्यु आत्महत्याको कारणले गर्दाखेरि हुने गर्दछ, जुन चाहिँ युद्ध र हिंसाको कारणले जति व्यक्तिहरूको मृत्यु भइराखेको छ त्योभन्दा चाहिँ कहीँ बढी छ भनेर भन्छ। अनि त्यसै गरेर चाहिँ प्रत्येक, मैले अघि पनि भने कि प्रत्येक 3 सेकेन्डमा चाहिँ एकजना व्यक्तिले आत्महत्याको प्रयास गर्छ भने 40 सेकेन्डमा चाहिँ एकजना व्यक्तिको मृत्यु हुन्छ, यानि कि एकजना व्यक्तिको आत्महत्याको कारणले मृत्युको कारणले गर्दाखेरि चाहिँ 135 जना जति व्यक्तिहरू चाहिँ प्रभावित हुने गर्दछन् भन्छ। र त्यो संख्यालाई चाहिँ हामीले क्यालकुलेट गर्ने हो भने करिब 1.108 मिलियन हुन आउँछ। 108 मिलियन पपुलेसन चाहिँ वर्ल्ड वाइड चाहिँ त्यस आत्महत्याको कारणले मृत्यु भएका व्यक्तिहरूको कारणले गर्दाखेरि प्रभावित भएको छ। र त्यस्ता व्यक्तिहरू जुन चाहिँ आत्महत्याको कारणले चाहिँ प्रभावित भएका व्यक्तिहरू हुनुहुन्छ त्यो व्यक्तिहरू चाहिँ बढी पछि अरू जोखिममा चाहिँ हुने गर्दछन् भने। अब नेपालको सन्दर्भमा कुरा गर्ने हो भने विश्वमा प्रत्येक वर्ष विश्वमा प्रति 1 लाखमा 8 जना व्यक्ति 11 जना व्यक्तिहरूको चाहिँ मृत्यु हुने गर्दछ भने तीमध्ये 8 जना चाहिँ महिलाको मृत्यु हुन्छ भने 15 जना जति चाहिँ पुरुषको मृत्यु हुने गर्दछ। तर नेपालको सन्दर्भमा हेर्ने हो भने हाम्रो सन्दर्भमा चाहिँ प्रति 1 लाखमा चाहिँ करिब करिब 24 पॉइंट समथिङ हाम्रो चाहिँ व्यक्तिहरुको चाहिँ मृत्यु हुन्छ भनेर भन्छ र महिलाहरुको आत्महत्याको जोखिमको हिसाबले चाहिँ हाम्रोमा विश्वको तेस्रो बढी आत्महत्या हुने देश पर्दछ र यो चाहिँ दक्षिण एसियामा चाहिँ हाम्रो श्रीलङ्का पछिको सबैभन्दा बढी आत्महत्या हुने देशको रूपमा रहेको छ। भनेपछि नेपाल त्यो कारणले पनि भल्नरेबल भयो के छ डाक्टर? जस्तो महिलाको कुरा गर्नुभयो, अहिले पछिल्लो समय हेर्ने हो भने एकदम यङ युथ्सहरू इभन स्कुल गइरहेका विद्यार्थीहरूले पनि आत्महत्या गरेको भन्ने घटनाहरू अहिले बढी सुनिएको छ र केही समय अगाडि मात्र नेपाल प्रहरीले सार्वजनिक गरेको तथ्याङ्कमा पनि आत्महत्या जो झन् बढ्दो रहेको र उपत्यकाभित्रै त्यो बढ्ने चाहिँ देखिएको भन्ने तथ्याङ्क पनि सार्वजनिक गरेको थियो। किन यस्तो भइरहेको छ डाक्टर? अब यसको कारणहरूलाई केलाउने हो भने जसरी नेपालमा पनि पछिल्लो 5 वर्षको डेटालाई चाहिँ हामीले हेर्ने हो भने पछिल्लो 5 वर्षमा करिब करिब 22,000 भन्दा बढी व्यक्तिहरूको चाहिँ मृत्यु आत्महत्याको कारणले भएको छ, जुन चाहिँ हाम्रो कुनै रोड एक्सिडेन्ट र त्यो एक्सिडेन्ट या त्योभन्दा चाहिँ धेरै बढी छ, 2 गुणा भन्दा पनि बढी छ। र अब यसको मुख्य कारण चाहिँ के हुन सक्छ? जसरी यो वर्षै पनि हाम्रो गृह मन्त्रालयसित भएको तथ्याङ्कलाई चाहिँ आधार मान्ने हो भने करिब करिब 5346 जना व्यक्तिहरूको मृत्यु चाहिँ आत्महत्याको कारणले चाहिँ भएको तथ्याङ्कले देखाएको छ र यसलाई चाहिँ यसको मुख्य कारण चाहिँ हामीले हेर्दाखेरि चाहिँ विश्वव्यापी रूपमा चाहिँ जुन तथ्याङ्कहरूलाई चाहिँ एनालाइसिस जति पनि रिसर्चहरू गरिएको छ त्यो तथ्याङ्कको आधारमा हामी के भन्न सक्छौँ भने जति व्यक्तिहरूको मृत्यु भएको छ त्यसको चाहिँ करिब करिब 90% जति व्यक्तिहरूमा चाहिँ कुनै न कुनै प्रकारको मानसिक समस्याको कारणले गर्दाखेरि चाहिँ आत्महत्या हुने गर्दछ भन्छ भने त्यसमा एक्लै डिप्रेसनको कारणले गर्दाखेरि चाहिँ 80%भन्दा बढी व्यक्तिहरूको मृत्यु हुन्छ। र जुन हामी नेपाल चाहिँ किन बढी जोखिममा छ त भन्ने सन्दर्भको कुरा गर्ने हो भने किनकि तथ्याङ्कले के देखाउँछ त भन्दाखेरि लो र मिडिल इन्कम कंट्री भएका देशहरूमा टोटल आत्महत्याको मृत्युको 76% जति चाहिँ पपुलेसन चाहिँ लो र मिडिल इन्कम कंट्री भएका देशहरूभित्र पर्दछ र त्यो हिसाबले हेर्दाखेरि चाहिँ गरिबी, अशिक्षा अनि त्यसपछि हाम्रो जस्तो सोसाइटीमा चाहिँ आत्महत्याप्रतिको चाहिँ जुन समाजले हेर्ने दृष्टिकोण र त्यसमा चाहिँ के छ स्टिग्मा जुन गरिएको छ त्यो स्टिग्माको कारणले गर्दाखेरि चाहिँ हाम्रो जस्तो सोसाइटीमा चाहिँ बढेको छ, किनकि व्यक्ति चाहिँ खुलेर आत्महत्याको बारेमा या मानसिक समस्याको बारेमा चाहिँ खुलेर अरू व्यक्तिलाई चाहिँ कुरा गर्न नसक्ने भएको कारणले गर्दाखेरि हाम्रो जस्तो देशमा चाहिँ कम्पेरिटिभली चाहिँ बढी हुन सक्ने सम्भावना हुन सक्छ। भनेपछि विभिन्न समस्या गर्दै डिप्रेसन चाहिँ यसको एउटा मेन कारणको रूपमा रह्यो हैन? अब युथहरुमा समेत यस्तो फिलिङ आउनुको कारण चाहिँ के होला डाक्टर साहब? अब युथहरुमा चाहिँ किनकि युथहरुमा अर्को चाहिँ के छ भन्दाखेरि संवेगहरुमा आउने जुन इम्पल्सिभ थटको कारणले गर्दाखेरि र रिसको आवेगमा आएर पनि कहिले कहिले चाहिँ व्यक्तिहरुले चाहिँ आत्महत्या गर्छन् भनेर भन्छ र एसियन कन्ट्रीहरुमा चाहिँ इम्पल्सिभ थटको कारणले गर्दाखेरि कहिले कहिले बढी आत्महत्या हुने गर्दछ भनेर चाहिँ विभिन्न तथ्याङ्कहरुले चाहिँ भन्ने गर्दछ र खास गरेर युथहरुमा सबैभन्दा बढी जोखिमपूर्ण उमेर समूह भनेको आत्महत्याको हिसाबले चाहिँ सबैभन्दा बढी चाहिँ हाम्रो वृद्धवृद्धाहरू भयो अनि त्यसपछि जोखिम भएको उमेर समूह भनेको 15 वर्षदेखि चाहिँ 29 वर्षको उमेर समूहको दोस्रो ठुलो मृत्युको कारण चाहिँ आत्महत्या हो। अनि अब त्यो आत्महत्या त्यो बढी हुनुको मुख्य कारण चाहिँ के हो भने जुन बेला यो टिनेजमा जति बेला बालबालिकाहरू हुने गर्दछ न चाहिँ तिनीहरूलाई चाहिँ केटाकेटी भनेर चाहिँ व्यवहार गरिन्छ न चाहिँ युथ भनेर चाहिँ के गरिन्छ उनीहरूलाई बिहेभियर गरिन्छ र त्यति बेला चाहिँ संवेगात्मक परिवर्तनहरू हुने गर्दछन् र बडीमा चाहिँ डिफ्रेन्ट हार्मोनल चेन्जहरू हुने भएको कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ यो मनको कुरा त्यो मनले सुन्ने सही नेटवर्क नभेटाउँदाखेरि चाहिँ कहिले कहिले चाहिँ इम्पल्सिभ थटहरू बढ्दछ र त्यति बेला फेरि उनीहरूको टेन्डेन्सी कस्तो पनि हुन्छ भने आमा बुवाले भनेको गलत, टिचरले भनेको गलत र साथीभाइले भनेको कुरा ठिक भन्ने हुने भएको कारणले गर्दाखेरि कहिले कहिले चाहिँ गलत डिसिजनहरू चाहिँ लिन पुग्ने विभिन्न अध्ययनहरूले चाहिँ देखाउँछ। अनि भनेपछि नि डाक्टर साहब जस्तो अब यो विभिन्न रोगहरूको कुरा गर्दा त यसको सिम्टम्सहरू हुन्छ, लक्षणहरू हुन्छ भनेर भन्छ, तर आत्महत्याको सन्दर्भमा चाहिँ एउटा नर्मल देखिने मान्छेले पनि अथवा साधारण जो कोहीले पनि 24 घण्टामै पनि कति सेकेन्ड भनौँ न 1 सेकेन्ड 2 सेकेन्ड चाहिँ उसले आत्महत्याको विषयमा सोचेको हुन्छ भन्ने कुराहरू पनि कता कता सुनिएको छ। खास के हो डाक्टर साहब? अब यो लक्षणहरूको बारेमा चाहिँ कुरा गर्दाखेरि कुनै पनि आत्महत्याको जोखिम भएको व्यक्तिलाई कसरी थाहा पाउने त भन्ने सन्दर्भमा केही सामान्य इन्डिकेटरहरू चाहिँ हामीले ध्यान दियौँ, डे टु डे लाइफमा चाहिँ ध्यान दियौँ भने हामी उनीहरूको जोखिमलाई चाहिँ थाहा पाउन सक्छौँ। जस्तै सम्भावित के भन्छ बारम्बार चाहिँ मृत्युसँग सम्बन्धित कुरा गरिराख्ने हुनसक्छ, आफ्नो सेल्फ केयरमा ध्यान दिँदैन अनि हिजोसम्म जुन कुरामा उसलाई आनन्द आउने गरेको थियो त्यो कुरामा चाहिँ आनन्दपन बिस्तारै गुमाउँदै जान्छ अनि आफूले मन परेका सामानहरु चाहिँ अरुलाई अचानक बाँड्न थाल्छ, इष्टमित्र साथीभाइहरुसित रिलेटिभहरुसित चाहिँ अचानक भेटघाट गर्न थाल्छ। अनि त्यसपछि के हुन्छ त भन्दाखेरि सामाजिक सञ्जालहरुमा पनि यससँग सम्बन्धित अभिव्यक्तिहरु बेला बेलामा लेखिराख्ने अनि त्योसँग सम्बन्धित कुराहरुको बारेमा चाहिँ खोजी गरिराख्ने हुन्छ भने निन्द्रामा गडबडी हुन्छ, खाने प्याटर्नमा चाहिँ गडबडी देखिन्छ भने निराशा झल्काउने खालका अभिव्यक्तिहरु जस्तै मेरो त कोही पनि छैन, म कसको लागि बाँच्छु, म धरतीको लागि बोझ हो भन्ने प्रकारका चाहिँ स्टेटमेन्टहरु चाहिँ फ्रिक्वेन्टली चाहिँ त्यस्ता व्यक्तिहरुले यदि कुनै पनि व्यक्तिले चाहिँ तपाई हाम्रो टोल छिमेकमा चाहिँ देखाउन थाल्यो या त्यस्ता स्टेटमेन्टहरु भन्न थाल्यो भने हामी चाहिँ अलि सजग चाहिँ हुनुपर्ने हुन्छ र त्यसलाई थाहा पाउनको लागि हामीले 3-4 वटा कुरा चाहिँ ध्यान दिनुपर्छ। एउटा चाहिँ कुनै व्यक्तिलाई चाहिँ आत्महत्याको सोचाइ आएको छ कि छैन भनेर सोध्ने, दोस्रो चाहिँ उसमा चाहिँ त्यो आत्महत्यासँग सम्बन्धित चाहिँ कुनै योजना बनाएको छ कि छैन भनेर सोध्ने, अनि तेस्रो चाहिँ हामीले आत्महत्या गर्नको लागि कुनै साधनको बारेमा चाहिँ डिसाइड गरिसकेको छ कि छैन भन्ने कुरा सोध्ने र यो भन्दा पहिले त्यस्तो प्रयासहरु गर्यो कि गरेन भनेर यो 4 वटा कुराहरु सोधेर पनि हामी उसलाई चाहिँ कतिको जोखिम छ भनेर चाहिँ थाहा पाउन सक्छौं। यदि यी 4 वटै कुराहरु छ भन्छ भने यस भनेको योजना पनि छ, सोचाइ पनि आउँछ, साधनको बारेमा पनि डिसाइड गरिसकेको छु र यो भन्दा पहिले पनि प्रयास गरेको छ भन्ने भन्छ भने त्यो चाहिँ व्यक्ति सबैभन्दा बढी जोखिममा छ भन्ने कुरा चाहिँ तपाईं हामीले चाहिँ बुझ्नु पर्ने हुन्छ र जनमानसले चाहिँ त्यो कुरा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। भनेपछि डाक्टर साहब यो त एउटा प्लान वेबाट म गर्छु भनेर लामो समयको डिप्रेसन पछि सायद एउटा मान्छेले सोच्ने, कल्पना गर्ने र त्यसलाई एक्जिक्युट गर्ने कुरा होला, तर अघि जुन कुरा गर्यो नि टिनेजहरुले त लिएर अझ कतिले चाहिँ आवेगमा आएर गर्ने, त्यसमा त कुनै प्लान हुँदैन होला सायद अहिले भने। जति पनि आत्महत्याको कारणले मृत्यु भएको छ त्यसमा चाहिँ मेजोरिटी केसहरुमा करिब मेजोरिटी केसहरुमा चाहिँ के छ त भन्दाखेरि प्री प्लान नै हुन्छ। आत्महत्या चाहिँ अलवेज प्री प्लान हुन्छ र 2 वटा अवस्था सिचुएसन बाहेक एउटा चाहिँ इम्पल्सिभ थट, मैले अघि भनेको थिएँ इम्पल्सिभ थट आवेगमा आएर, जसरी टिनेजमा चाहिँ कहिले कहिले चाहिँ आमा बुवासित झगडा भयो त्यसपछि आत्महत्या गरिदिन्छ। जसरी अब अलि धेरै पहिलेको घटना कञ्चनपुरको घटना थियो, त्यहाँ चाहिँ हामी जहाँ बस्छौँ हामी पनि कञ्चनपुरतिर बस्ने भएकोले त्यो नजदिकै चाहिँ दुईजना कक्षा 8मा पढ्ने किशोरीले चाहिँ आत्महत्या गर्यो। कारण के थियो, समयमा चाहिँ घर आउनु भएन भनेर चाहिँ आमा बुवाले डाँट्नु भयो, अलि हप्काउनु भयो। त्यो हप्काइसकेपछि हामीलाई चाहिँ हामी कहिले बाहिर नजाने, अचानक चाहिँ बाहिर गयौँ अनि आमा बुवालाई चाहिँ चित्त बुझेन, हामीले मरेपछि ठिक हुन्छ होला भन्ने लागेर चाहिँ त्यही रातिमा चाहिँ दोस्रो दिन बिहान खोल्दाखेरि चाहिँ दुईटै बहिनीहरूले चाहिँ एउटै सलमा चाहिँ झुन्डिएर चाहिँ आत्महत्या गरेको थियो। हो त्यस्ता प्रकारका सिचुएसनहरू भनेको चाहिँ प्रायःजसो आवेगमा आएर हुने गर्दछ र आवेगमा आएर र उत्सुकताको कारणले गर्दा, जसरी कहिले कहिले यदि अलि पहिले इन्डियन टेलिभिजन च्यानलमा चाहिँ हाम्रो शक्तिमान आउँदाखेरि सुरुको पहिलो हप्तामै 12-14 जना बालबालिकाहरूले चाहिँ शक्तिमानले जस्तै उड्ने प्रयास गरेर चाहिँ देशैभरि 14 जना बालबालिकाहरूको चाहिँ मृत्यु भएको भनेर चाहिँ इन्डियन मिडिया च्यानलहरूमा चाहिँ आएको थियो र हो त्यो पनि उत्सुकताको कारणले भयो। त्यो बाहेक प्रायःजसो चाहिँ केसहरुमा चाहिँ आत्महत्या प्री प्लान हुने गर्दछ र अल अफ सडन हुने होइन भनेर विभिन्न तथ्याङ्कहरुले र अध्ययनहरुले चाहिँ त्यस्तो भन्ने गर्दछ। जस्तो डाक्टर साहबले भन्नुभएको जस्तो सिम्पटम्सहरुको बारेमा अब कहिले साथीभाइहरुसँग बसेर कुरा गर्दा अथवा अहिले त सामाजिक सञ्जाल छ त्यहाँ पनि लेखिएका कुराहरुबाट अनुमान लगाउन त सकिन्छ, तर हाम्रो जस्तो देशमा नि जहाँ चाहिँ खुलेर कुरा गर्ने अवस्था अझै पनि राम्रोसँग छैन, अझै पनि खुलेर कुरा गरिसक्ने अथवा आफ्ना समस्याहरूको बारेमा भन्ने, कतै मलाई गलत लिइन्छ कि भन्ने किसिमका भावनाहरू भएको ठाउँमा चाहिँ कसरी यसको समाधान हुन सक्छ? अब यसमा के हो, जसरी आत्महत्या रोकथामको लागि जसरी यो वर्षको जुन नारा पनि छ आत्महत्या रोकथाममा सबैको सहकार्य, किनकि आत्महत्या भनेको यो पब्लिक हेल्थको कन्सर्न हो र त्यसलाई चाहिँ प्रत्येक व्यक्ति त्यत्तिकै जिम्मेवार छ र आत्महत्या रोकथाम साँच्चीकै हामी गर्न चाहन्छौँ भने तपाई हामी सबै हेल्पलाइन हो क्या। र अर्का व्यक्तिका कुरा जुन व्यक्तिलाई चाहिँ त्यस्तो जोखिम मैले अघि भनेका जस्ता लक्षणहरू छ भन्ने देखियो भने हामी चाहिँ त्यस्ता व्यक्तिका कुरा ध्यान दिएर चाहिँ सुन्नु पर्यो र ध्यान दिएर हामीले सुन्न सक्यौँ भने धेरै हदसम्म चाहिँ हामी आत्महत्याको जोखिमलाई चाहिँ घटाउन सक्छौं। कनेक्ट, कम्युनिकेट, केयर, 3 वटा वर्ड। कनेक्ट भनेको चाहिँ त्यस्तो व्यक्तिहरूलाई चाहिँ उनीहरूको मन मिल्ने साथीहरूको कनेक्टिभिटीमा जोड दिने या यो मनको कुरा त्यो मनले बुझ्ने सञ्जालमा चाहिँ कनेक्ट गरिदिने, अनि दोस्रो चाहिँ केयर भनेको चाहिँ उनीहरू त्यस्ता जोखिममा भएका व्यक्तिहरूलाई चाहिँ कहिले पनि एक्लै नछोड्ने। अब हाम्रो जस्तो सोसाइटीमा के छ त भन्दाखेरि कुनै व्यक्तिले मलाई त होइन हो मर्न मन लागेको छ भन्ने प्रकारले अभिव्यक्ति दियो भने यति व्यक्ति त मरे, तिमीले मर्दा के फरक पर्छ, डोरी किनेर ल्याइदिउँ या हाम फाल्दा भइहाल्यो भन्ने प्रकारको चाहिँ अभिव्यक्ति चाहिँ अननोइङली चाहिँ घर परिवारका व्यक्तिहरूले चाहिँ दिने गर्नुहुन्छ। तर त्यसले गर्दाखेरि चाहिँ यदि साँच्चैकै जोखिममा भएको व्यक्ति छ भने त्यो व्यक्तिलाई चाहिँ बढी जोखिम हुन सक्ने भएकोले हामीले चाहिँ त्यस्ता व्यक्तिहरूको रोकथाम गर्नको लागि चाहिँ एउटा त उनीहरुका कुरा ध्यान दिएर सुन्ने, दोस्रो चाहिँ उनीहरुसित चाहिँ संवाद गर्ने र त्यस्तो जोखिममा भएका व्यक्तिहरूलाई चाहिँ कुनै पनि अवस्थामा चाहिँ सकेसम्म एक्लै नछोड्ने अनि त्यस्तो व्यक्तिहरूलाई चाहिँ एकैचोटी चाहिँ धेरै रुपैयाँहरू चाहिँ हातमा नदिने, किनकि कहिले के हुन सक्छ भने जोखिममा भएको व्यक्तिले चाहिँ आफूलाई आफ्नो लागि चाहिँ साधनहरू चाहिँ तयार गर्नलाई कहिले चाहिँ त्यो पैसाहरू कलेक्ट गरेर चाहिँ मेडिसिनहरू साधनहरू चाहिँ विभिन्न साधनहरू चाहिँ पर्चेज गर्न सक्ने सम्भावना भएकोले चाहिँ त्यस्तो व्यक्तिले के व्यवहार गर्छ कस्तो व्यवहार गर्छ भन्ने कुरामा चाहिँ निगरानी चाहिँ घर परिवारले राख्नुपर्छ। र आत्महत्या रोकथाममा चाहिँ उसको साथीभाइ, उसको परिवारका सदस्यहरू, शिक्षक साथीहरू, शिक्षक विद्यालयमा शिक्षक साथीहरू अनि समाजका व्यक्तिहरू सबैले चाहिँ त्यस्ता व्यक्तिहरू कुनै पनि व्यक्तिले चाहिँ मर्नेसँग सम्बन्धित कुरा गर्छ भने त्यसलाई चाहिँ कहिले पनि हामीले मजाकको रूपमा चाहिँ लिनु भएन र यदि त्यो हामी मजाकको रूपमा चाहिँ त्यसलाई लिन्छौँ भने त्यसले गर्दाखेरि चाहिँ ठुलो जोखिम भइसकेपछि कहिले के हुन्छ भने अब फेरि उनीहरूको मनसाय चाहिँ अरू व्यक्तिलाई चाहिँ दुःख दिनु हुँदैन, दुःख दिने हुँदैन र उनीहरुलाई के लाग्छ भने मैले यदि मरे भने मलाई पनि ढुक्क हुन्छ, समाजलाई पनि ढुक्क हुन्छ, अरूलाई पनि कुनै पनि पिर पर्दैन र सम्पूर्ण यो समस्याको समाधान चाहिँ के हो, मेरो मृत्यु अन्तिम हो भन्ने प्रकारको चाहिँ उनीहरुमा थट हुने भएकोले त्यस्ता व्यक्तिहरुले कहिले त्यो गर्ने भएकोले प्री प्लान नै गर्छन् र सबै कुराहरु चाहिँ ब्यालेन्स मिलाएर चाहिँ गर्ने गर्छन् तिनीहरुले। भनेपछि त्यो हामी भित्रैबाट उब्जिएका कुराहरू हामी आफैले पनि थाहा पाउन सक्छौँ, आकलन गर्न सक्छौँ। अब डाक्टर साहब जस्तो यो समस्याको बारेमा त हामीले कुरा गऱ्यौँ, अब यो एउटा गम्भीर समस्या हो, विश्वले नै यसलाई गम्भीर समस्याको रूपमा लिइसकेको अवस्था छ अहिले, तर नेपाल सरकारले यो विषयमा कतिको चासो लिएको पाउनु भएको छ? अब नेपाल सरकारले चासो लिँदै नलिएको भन्ने चाहिँ भन्न मिल्दैन होला। अहिले पछिल्लो समयमा चाहिँ पछिल्लो 2-4 वर्ष यता चाहिँ नेपाल सरकारले पनि त्यसमा चाहिँ चासो लिएको छ, तर हाम्रो विडम्बना चाहिँ के छ त भन्दाखेरि टोटल स्वास्थ्य बजेटमा जाने बजेटको 1% को हाराहारीमा बजेट चाहिँ हाम्रो मानसिक स्वास्थ्यको लागि जान्छ र मानसिक स्वास्थ्य अन्तर्गत त धेरै कुराहरू पर्ने भएको कारणले गर्दाखेरि यो प्रायोरिटीमा नपरेको थियो। तर यो वर्षदेखि चाहिँ यो वर्ष जसरी आजकै दिन पनि अहिले 7 बजेदेखि अघि 7 बजेदेखि चाहिँ हाम्रो यो बानेश्वर चोकदेखि माइतीघर मण्डलामा चाहिँ र्याली विभिन्न सङ्घ संस्थाहरूले अब त्यसको अगुवाई चाहिँ हाम्रो स्वास्थ्य मन्त्रालयले नै इनिसिएसन लिएर चाहिँ एपिडेमियोलोजी महाशाखा अन्तर्गत चाहिँ स्वास्थ्य उसको चाहिँ निर्देशन अहिले सबै संस्थाहरूले चाहिँ के छ त मानसिक स्वास्थ्यमा काम गर्ने संस्थाहरूले चाहिँ र्याली निकालिराख्नु भएको छ अनि दिउँसोतिर पनि त्यहाँ चाहिँ एउटा वर्कसपहरू छ। अहिले पछिल्लो समयमा चाहिँ अलिक कन्सर्न चाहिँ छ, तर जति कन्सर्न दिनुपर्ने हो त्यो कन्सर्न चाहिँ अलिक कम भएको जस्तो छ। र जसरी आजकै दिन पनि जसरी केही गैर सरकारी संस्थाहरूसित मिलेर र लोकल स्थानीय निकायहरूसित मिलेर चाहिँ जसरी नेपालगञ्जमा अनि हाम्रो इलाममा विभिन्न प्रोग्रामहरू र्याली प्लस विभिन्न प्रोग्रामहरू भइरहेछ भने काठमाडौँमा पनि विभिन्न सङ्घ संस्थाहरूले चाहिँ योसँग सम्बन्धित विभिन्न कामहरू गरिराखेको छ जस्तै गरिराखेको चाहिँ छ अहिले। भनेपछि डाक्टर साहब जस्तो यहाँले कुरा गर्नुभयो नि कि महत्त्वपूर्ण कुरा कि बजेटले धेरै कुरामा भूमिका खेलिरहेको हुन्छ, स्वास्थ्यमा जति बजेट छुट्याइन्छ आजभन्दा 10 वर्ष अगाडि पनि हेर्ने हो भने 1%भन्दा बढी थिएन, 1% पनि छुट्याइएको थिएन, छुट्याइँदैन थियो। अब अहिले तपाईँले भन्नुभयो अनुसार लगभग 1% मानसिक स्वास्थ्यमा छुट्टिएको छ। अब त्यस अन्तर्गत पनि मानसिक स्वास्थ्य यति धेरै विषयहरू त्यसमा लागु पदार्थ सेवनदेखि लिएर यो डिप्रेसनको कुरा जुन अघि तपाईँले गर्नुभयो अरू धेरै यावत कुराहरू छ सिरियस किसिमका जुन स्किजोफ्रेनियाको हामी कुराहरू त्यो दुनियाँ कुराहरू छन् भन्दा यो आत्महत्या मात्रै एउटा विषयलाई त यसले त सायद केही पनि पुग्दैन, छुँदैन। त्यो तपाईँहरू जो यत्रो वर्षदेखि काम गरिरहनु भएको छ यसको गम्भीरता कति छ भन्ने थाहा छ भने तपाईँहरूको तर्फबाट सरकारलाई यो बारेमा थाहा दिने कोसिसमा पो कमी भएको हो कि चुकेको हो कि? अब हामीहरूले जसरी विभिन्न सङ्घ संस्थाहरूले योसँग सम्बन्धित काम गर्ने सङ्घ संस्थाहरूले चाहिँ आफ्नो तर्फबाट चाहिँ एडभोकेसीको काम अनि पोलिसीमा चाहिँ यसलाई इन्टिग्रेट गर्नुपर्छ भन्ने कामहरूमा आफ्नो लेभलमा चाहिँ काम गरिराखेका छौँ। जसरी हामीले पनि द स्कुल अफ साइकोलोजी नेपालले 2000 15 देखि एक्टिभ रूपमा चाहिँ आत्महत्या रोकथामको एरियामा मात्रै काम गरिराखेको छ र हामीले अहिलेलाई चाहिँ जसरी तपाईले जुन ग्याप देख्नुभयो किनकि अब राज्यले त कहिले अब हामीले सोचे जस्तो चाहिँ कहिले हुने हो तर हामीले जानेका कुराहरु चाहिँ कम्युनिटी लेभलमा चाहिँ पुगाउनु पर्छ भनेर हामीले चाहिँ आत्महत्या रोकथाम सहजीकरण तालिम भनेर चाहिँ 2 दिनको एउटा ट्रेनिङ कोर्स डिजाइन गरेर कम्युनिटीका विभिन्न कम्युनिटीमा चाहिँ यसरी हामीले प्रहरी को साथीहरुलाई अनि जनप्रतिनिधिहरुलाई अनि मानसिक स्वास्थ्य र स्वास्थ्यको क्षेत्रमा काम गर्ने प्रोफेसनलहरुलाई अनि विभिन्न स्कुलको टिचरहरुलाई हामीले ट्रेनिङ दिएर चाहिँ विभिन्न एरियामा जसरी नेपालभरि चाहिँ हामीले 30 वटा इभेन्ट गरेर यो 2 वर्षमा गएको 2 वर्षमा चाहिँ 30 वटा इभेन्ट गरेर हामीले करिब चाहिँ 558 जना जतिलाई चाहिँ यसको बारेमा चाहिँ ट्रेनिङ दिएका छौं र त्यो ट्रेनिङको मुख्य उद्देश्य फेरि उनीहरुलाई चाहिँ दक्ष बनाउने भन्ने होइन कि कम्युनिटीमा गएर चाहिँ यसको बारेमा कसरी बोल्ने त जसलाई जोखिम छ त्यसलाई चाहिँ हाम्रो मेन स्ट्रीमिङमा चाहिँ कसरी कनेक्टेड गर्दिने भनेर चाहिँ हामीले प्रिभेन्सन को लेभलमा चाहिँ त्यो काम गरिराखेका छौं भने इन्टरभेन्सन को लेभलमा चाहिँ हामीले त्यस्ता जोखिममा भएका व्यक्तिहरुले चाहिँ हाम्रो अफिसको नम्बरमा या हाम्रो नम्बरहरुमा चाहिँ कल गरेर चाहिँ हामीलाई भेट्न आएर चाहिँ उनीहरुलाई काउन्सलिङ इन्डिभिजुअल र ग्रुप काउन्सलिङहरु प्रोवाइड गराइराखेका छौं भने पोस्टभेन्सन भनेको चाहिँ जुन व्यक्तिको घर परिवारमा आत्महत्याको कारणले कसैको मृत्यु भयो भने त्यस्तो व्यक्तिहरु चाहिँ प्रभावित हुने एकजना व्यक्ति मृत्युको कारणले गर्दाखेरि 135 जना प्रभावित हुन्छ र जुन चाहिँ 108 मिलियन करीब हुन्छ यानी कि 10 करोडको हाराहारीमा हुने गर्दछ भन्ने जुन तथ्याङ्कले देखाएको छ त्यस्तो व्यक्तिहरुको जोखिमलाई चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ हामीले सुसाइड लस सर्भाइभर सपोर्ट ब्रेभमेन्ट सपोर्ट ग्रुप भनेर चाहिँ हामीले एउटा ग्रुप फर्मेसन गरेर चाहिँ केयरिङ र शेयरिङको कन्सेप्टबाट पनि काम चाहिँ गरिराखेका छौं तर कुनै पनि एनजीओ या कुनै पनि संघ संस्थाहरुले चाहिँ गरेको काम चाहिँ ले पूर्णता चाहिँ पाउँदैन यसलाई चाहिँ जबसम्म अब हामीले हाम्रो तर्फबाट चाहिँ जसरी हामीले त के पनि भनिराखेका छौं भने यदि यसलाई चाहिँ साच्चै हामी सबै जिम्मेवार हुने हो भने यो पाठ्यक्रमको लेभलमा चाहिँ जसरी अरु स्वास्थ्यका इस्युहरुलाई चाहिँ हामीले पाठ्यक्रममा राखेको छ यो आत्महत्याको इस्युलाई पनि पाठ्यक्रममा चाहिँ इन्कर्पोरेट गर्नु पर्दछ भन्ने कुराको बारेमा चाहिँ हामी भनिराखेका छौं र अब कहिलेसम्म त्यो पूरा हुन्छ तर आफ्नो तर्फबाट पछिल्लो 8-10 वर्ष भनौं 2-3 वर्ष यताको चाहिँ ट्रेन्डलाई हेर्ने हो भने अहिले पछिल्लो समयमा चाहिँ अलि जनचेतना बढेको हो कि जस्तो चाहिँ लाग्छ किनभने पहिले र अहिलेकोमा चाहिँ जुन सुसाइडल आइडिएसन भएका व्यक्तिहरुले चाहिँ हामीलाई कल गर्ने रेशियो अनि त्यसपछि हाम्रो के भन्छ यसको बारेमा चाहिँ खुलेर एक दोस्रोसित चाहिँ शेयरिङ गर्ने र जसरी आज भोलि पनि तपाईले मिडियामा हेर्नुभयो भने मिडियामा चाहिँ प्राय जसो चाहिँ अहिले पछिल्लो समयमा चाहिँ अलि बढी बोलिराखेको जस्तो लेखिराखेको जस्तो देख्छौं र अर्को कुरा यसमा चाहिँ बाहिरतिर चाहिँ के छ भने जसरी मिडिया पनि सेन्सिटाइज गर्दाखेरि चाहिँ के कुरा ध्यान दिने कसरी गर्ने भनेर चाहिँ गाइडलाइनहरु छ त्यो गाइडलाइनहरु पनि जसरी के भन्छ भने 50 वटा चाहिँ विश्वभरि भएका विभिन्न 50 वटा अध्ययनले के देखाएको छ भने गलत तरिकाको रिपोर्टिङको कारणले गर्दाखेरि पनि कहिलेकहिले चाहिँ आत्महत्याको जोखिममा भएका व्यक्तिहरुलाई चाहिँ त्यस्तो आत्महत्याको जोखिम बढाउन चाहिँ सहयोग गर्छ भन्छ अब गलत रिपोर्टिङ भनेर यहाँनेर मैले भन्न खोजेको कुरा के चाहिँ हो त भन्दा या उनीहरुले गाइडलाइनले भनेको कुरा के हो त भने जसरी हाम्रो कहिले पनि आत्महत्याको न्यूजलाई कभर गर्दाखेरि फ्रन्ट जसरी यदि प्रिन्ट मिडियामा लेख्दै छौं भने हामीले फ्रन्ट पेजमा कहिले पनि त्यो केसलाई चाहिँ त्यसको बारेमा चाहिँ कभरेज नगर अनि जसरी साधनको बारेमा नलेख अनि त्यसका पोजिटिभ आउटकम जसरी केले हुने गर्दछ र त्यसलाई कसरी सेभ गर्न सक्छ भन्ने कुरालाई चाहिँ बढी फोकस गर अनि जुन व्यक्तिको चाहिँ मृत्यु भएको हो आत्महत्याको कारणले मृत्यु भएको छ त्यस्ता व्यक्तिहरुको चाहिँ समाचारहरु सम्प्रेषण गर्दाखेरि चाहिँ उनीहरुको चाहिँ फोटोग्राफहरु सकेसम्म चाहिँ उनीहरुको कन्फिडेन्शियलिटीलाई चाहिँ मेन्टेन गरेर चाहिँ प्राइभेसीलाई चाहिँ मेन्टेन गर्नुपर्दछ भन्ने कुरामा चाहिँ केही 2 पेज जतिको चाहिँ गाइडलाइनहरु दिएको छ र त्यसमा पनि हामी यहाँबाट हामी अब हाम्रो लेभलबाट चाहिँ लास्ट इयर हामीले चाहिँ त्यो पत्रकार आत्महत्या रोकथाममा चाहिँ मिडियाको भूमिका विषयमा चाहिँ हामीले अन्तर्क्रिया गरेका थियौं भने यो वर्ष पनि सम्भवतः अबको 2-4 दिनपछि किनकि आज त हाम्रो सम्भव भएन विभिन्न कुराले गर्दाखेरि टिक टाइम भएको कारणले गर्दाखेरि र अबको 5-7 दिन भित्रमा चाहिँ हामी चाहिँ विभिन्न नेशनल लेभलको चाहिँ मिडिया हाउसहरु र मिडिया कभरेज गर्ने ठाउँहरुको भनौं न मेन हेल्थ क्राइम बिटलाई चाहिँ हेर्ने पत्रकार साथीहरुसित मिले बसेर चाहिँ यसको चाहिँ यसलाई कसरी घटाउन सकिन्छ त भनेर चाहिँ एउटा अन्तर्क्रिया चलाउने कि भन्ने कुरा चाहिँ हामीले प्लान चाहिँ राखेका छौं सम्भवतः हामी त्यसको बारेमा चाहिँ काम गर्छौं होला भनेपछि डाक्टर साहब लगभग हामी अन्तमा पनि आइसकेका छौं अब सहकार्य सबैतिरबाट आवश्यक छ यो विषय सजिलो विषय पनि छैन हैन भन्दाखेरि तपाईहरुको अहिलेसम्मको अनुभवले नेपालको परिप्रेक्ष्यमा चाहिँ के गर्दाखेरि यो आत्महत्याको जुन अवस्था छ त्यसलाई कम गराउन सकिन्छ अथवा एकैजनाले पनि नगरुन् आफ्नो जीवन नफालुन् भन्नको लागि के चाहिँ गर्नुपर्ला अब आत्महत्या को जोखिमलाई अब जीरो में हुन त कन्सेप्ट चाहिँ आइसकेको छ, विश्व चाहिँ के भन्छ जीरो सुसाइड कन्सेप्ट में काम गर्न थालिसकेको छ। तर हाम्रो पछिल्लो मैले अघि पनि भनेको थिएँ, हाम्रोमा चाहिँ प्रति वर्ष चाहिँ 25% को हाराहारीमा चाहिँ इन्क्रिज भइराखेको अवस्थामा चाहिँ अहिले नै तुरुन्तै अबको 5-7 वर्षमै हामी जीरोमा चाहिँ लैजान्छौँ भन्ने कुरा त दैट इज नट पोसिबल, किनकि त्यसको लागि चाहिँ सबै जिम्मेवार निकाय, सबै व्यक्ति जुन सबै व्यक्तिहरूले चाहिँ आफ्नो लेभलबाट गर्ने कन्ट्रिब्युसनमा ध्यान दिनु पर्यो। तर दोस्रो कुरा चाहिँ हामीले हाम्रो लेभलबाट जसरी अब एटलिस्ट 10 देखि 15% यदि अबको 10 वर्षमा चाहिँ जसरी विश्वले पनि त्यही टार्गेट राखेको छ, अबको 15 वर्षमा चाहिँ 10 वर्षमा 2025 देखि 2030 सम्ममा चाहिँ विश्वको सुसाइड रेट चाहिँ 15% चाहिँ डिक्रिज गर्ने भन्ने टार्गेट राखेको छ। र त्यो टार्गेटलाई चाहिँ हाम्रो देशमा पनि मिट गराउनको लागि अझै हामीले काम त धेरै गर्नुपर्ने छ। एउटा त पोलिसीको लेभलमा चाहिँ काम हुनु पर्यो, दोस्रो चाहिँ हाम्रो आत्महत्या र मानसिक स्वास्थ्यको बारेमा चाहिँ जनचेतना चाहिँ सही लेभलमा चाहिँ कम्युनिटी लेभलसम्म पुग्नु पर्यो। र यो दुईवटा कुरा गर्न सक्यो भने, किनकि आत्महत्याको प्रयास भनौँ न एउटा आत्महत्याको कारणले मृत्यु हुनुभन्दा चाहिँ पहिले करिब 20 देखि 25 जना व्यक्तिले आत्महत्याको प्रयास गर्छ, तब मात्रै एउटा व्यक्तिको चाहिँ मृत्यु हुन्छ भन्छ। र एउटा व्यक्तिको आत्महत्याको कारणले गर्दाखेरि एउटा व्यक्तिले जसरी आत्महत्याको एकचोटि प्रयास गरेको छ भने त्यो व्यक्तिको चाहिँ मृत्यु आत्महत्याकै कारणले हुन सक्ने सम्भावना चाहिँ नर्मल व्यक्तिको भन्दा 10 गुणा चाहिँ बढी हुन्छ भन्छ। हजुर, भनेपछि डक्टर यसमा यो सोसियल साइट्सहरु पछिल्लो समयमा त सोसियल साइट्सहरुलाई पनि एकदम हरेक चीजसँग जोडिएर हेरिन्छ, चाहे आपराधिक गतिविधि होस् अथवा स्वास्थ्यका कुराहरु भन्दा आत्महत्यासँग सोसियल साइटको रिलेसन कतिको छ? अब आत्महत्या र सोशल साइटको सन्दर्भमा चाहिँ विभिन्न अध्ययनहरू जुन भएको छ त्यसले चाहिँ पोजिटिभ कोरिलेसन छ भनेर भन्छ, किनकि जसरी जति पनि अहिले पछिल्लो समयमा चाहिँ युथहरुमा या युवाहरुमा चाहिँ के छ त भन्दाखेरि इन्सोमेनिया बढेको छ, यानी कि जुन निन्द्रासँग सम्बन्धित गडबडी भएको छ, खानेकुराको प्याटर्नमा चाहिँ डिस्टर्बेन्स आएको छ, त्यो सबै के छ त भन्दाखेरि उनीहरु चाहिँ के छ इन्टरनेट एडिक्सनको कारणले गर्दाखेरि चाहिँ उनीहरुमा त्यो समस्या देखिरहेछ। र इन्टरनेट एडिक्सनमा प्रभावित भएका व्यक्तिहरुमा चाहिँ डिप्रेसिभ मुड डेभलप हुन्छ, र डिप्रेसिभ मुड डेभलप भयो भने तिनीहरु चाहिँ जो आत्महत्याको जोखिममा हुने भएको कारणले गर्दाखेरि यसको चाहिँ पोजिटिभ कोरिलेसन नै छ। र यसलाई चाहिँ अब सेभ गर्नको लागि हामीले चाहिँ के छ त भन्दाखेरि सेफली हामीले चाहिँ के भन्छ त भन्दाखेरि सेफ इन्टरनेट युज को चाहिँ सर्टेन गाइडलाइनहरु बाहिरतिर चाहिँ प्रयोग हुन थालेको छ। र त्यसलाई चाहिँ हामीले पनि हाम्रो देशमा पनि हाम्रा बालबालिकाहरुलाई प्यारेन्टहरुले चाहिँ प्यारेन्टिङमा के ध्यान दिनु पर्यो भने, जसरी बालबालिकाहरुलाई 5 वर्षसम्मको तलको बालबालिकालाई चाहिँ 24 घण्टामा मात्र 1 या 2 घण्टा भन्दा बढी तपाईँ इन्टरनेटको अगाडि बस्न दिनुहुन्छ, या ट्याब्लेटको अगाडि बस्न दिनुहुन्छ, टिभीको अगाडि बस्न दिनुहुन्छ, या कुनै पनि भिडियो गेमको अगाडि बस्छ भने पछि गएर चाहिँ एडिएसडी लगायतका विभिन्न एग्रेसिभ बिहेभियरहरू चाहिँ देखिन्छ भन्छ। र त्यस्तै गरेर चाहिँ प्रत्येक उमेरमा चाहिँ कति ठिक कति बेठिक भनेर चाहिँ सर्टेन गाइडलाइनहरू तयार गरेको छ, र त्यो टेक्नोलोजी फ्रेन्डली इन्भाइरोमेन्टको लागि चाहिँ गाइडलाइनहरू तयार गरेको छ। त्यो गाइडलाइन अनुसार चाहिँ हामीले हाम्रो देशमा पनि काम गर्न सक्यौँ भने हामी सम्भवतः जुन यो हाम्रो सोशल मिडियाले गर्दाखेरि चाहिँ सोशल साइटले गर्दाखेरि जुन जोखिम बढिराखेको छ त्यसलाई चाहिँ घटाउन सक्छौँ। धन्यवाद डक्टर साहब, यहाँसम्म आउनुभयो, समय दिनुभयो, आजको व्यस्तताको बावजुद पनि धेरै धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच। डाक्टर नरेन्द्र सिंह ठगुन्नासँगको कुराकानी हामी प्रस्तुत गरिरहेका थियौँ। मनोविद हुनुहुन्छ उहाँ, र आज जुन वर्ल्ड सुसाइड प्रिभेन्सन डे छ यसैको सन्दर्भमा हामीले केही कुराकानीहरू गऱ्यौँ। कार्यक्रम सन्दर्भको समय सकिएको छ, आजलाई बिदा माग्छौँ। नमस्कार।